दिन तयार हुनुहोस्। त हामीलाई के कन्सेप्ट छ भने पैसा जागिर गरे भने आउँछ, पैसा व्यापार लगानी गरे भने पैसा आउँछ भन्ने मात्रै कन्सेप्ट छ। A for apple, B for ball, C for cat, D for dog, F for fish, यस्तो मात्रै सिकाइयो। A for opportunity किन सिकाइएन? B for you are so beautiful किन सिकाइएन? C for your carry your business हैन, career your career भन्ने किन सिकाइएन? D for make your dream भन्ने किन सिकाइएन? यस्तो शिक्षामा हामी छौं। तेरो पैसा कमाउन सकेका गाह्रो भएको कारण हो। हाम्रो जरा चाहिँ जरा छ नि, जरा चाहिँ जुन जरा छ जहाँ माटोमा बसेको छ त्यो जरा नै उइक्छ। तपाईले पातमा टुप्पामा मुन्टामा पानी हालेर हुन्छ र जरामा पो औषधि गर्नु पर्यो। त्यहाँ मलको क्या हाल्ने हो, त्यहाँ किरा लाग्या हो कि, त्यहाँ मल नपुग्या हो कि, पानी नपुग्या हो कि, माटै नराम्रो हो कि, यदि त्यसलाई हजुरले सही चाहिँ ट्रिटमेन्ट गर्नुभयो भने त्यसमा हजुरले चाहेको फल लाग्छ। त्यो चाहिँ भनेको यो रुटमा गएर सिक्नको लागि हजुर तयार हुनुहोस्। यो बिजनेसमा दिमाग लगायो भने यो सिस्टममा मान्छे जिरो हुन्छ। सरेन्डर गरिदिनुहोस्, आफूलाई जिरो गरिदिनुहोस्। ल तुम्हें माता तुम्हें मा पिता, ल दिपेन्द्र सर, इन्द्र सर, सदा म्याम, उर्मिला म्याम, अब के रुका मेस सर, हाम्रो जो सर हुनुहुन्छ यहाँ, नारायण सर, ल चाहिँ हरि सर, अब यहाँ चाहिँ जो सर हुनुहुन्छ, सर म्याडम हुनुहुन्छ, आदरणीय ढोगनीय पुछनीय, मैले सबै हैन पुछनीय उठिनीय सबैलाई मैले नमस्कार गरेको छु, नमन गरेको छु। बस सरेन्डर गरिदिनुहोस् र मलाई सिकाउनुहोस्। म सिक्न चाहन्छु, म जिरोबाट सिक्न चाहन्छु। प्लिज भन्नुहोस् यु आर द च्याम्पियन। तर यसमा अकडियो कहाँ हुन्छ? म अर्कै तरिकाले गर्छु। म त बीबीएस पास गरेको मान्छे, म डिग्री गरेको भन्नुभयो भने चाहिँ फेरि अलिकति कुरा मिल्दैन यहाँनिर। नमिलेपछि मन दुख्छ, मन दुखेपछि अब के भन्ने होइन यहाँलाई थाहा छ। त्यही भएर प्लिज सरेन्डर गर्नुहोस्। सरेन्डर भनेको ल सिकाउनुहोस्, म सिक्छु। म सिकाएको कुरा यही हुबहु मेरो टिमलाई म सिकाउँछु। यति काम गर्नाले यु आर सक्सेस। र आजको जुन महत्त्वपूर्ण सेसनमा यहाँले मलाई बोल्न दिनुभएको छ, हेल्दी लिभिङ नेपालको जुन प्लेटफर्ममा आइसकेको इन्द्र श्रेष्ठको पनि केही हो र के हुनको लागि तयार छ भन्ने कुरा म आफूलाई महसुस नगरे पनि यहाँले महसुस गरिदिनु भएकोमा एकदम मनदेखि आभार नमन गर्दै अबको प्रोग्राम, स्पेशल प्रोग्राम दिपेन्द्र सर मेरो गुरु आदरणीय माई डियर एन्ड आई लभ यु सब, सबैलाई माया गर्छु म, विशेष गरी उहाँलाई हैन। उहाँको तर्फबाट म आज यहाँ छु। सायद मैले जीवनमा कुनै पुण्य नेक काम गरेको थिएँ र उहाँसँग म जोडिन पाएँ एन्ड थ्याङ्क गड। हैन मलाई यो लाग्छ उहाँको मधुर मुस्कान नै सायद सबभन्दा मेरो सायद जोडिनेको सबभन्दा ठुलो मेरो चाहिँ कारण पनि होला। उहाँले एउटा भिडियो हाल्न भएको थियो, एकदम मुस्कानमा बोल्न भएको थियो, राइट हैन। अनि उहाँको भिडियोलाई कोटाउन जाँदाखेरि उहाँले गलाभरि पुरा फुलको मालाहरू, मैले बारम्बार भनेको थिएँ फुलको माला उहाँको गलामा थियो। मैले सोचेँ यो फुलको माला जो पाए त्यसले लाउने चाहिँ भाग्यमा हुँदैन, त्यो व्यक्तिले लाउँछ जसले संसारको लागि केही गरेकै होला, लोकको लागि केही गरेकै होला भने यो सिस्टममा मैले एकपटक बुझ्छु होइन कि यो सिस्टमको बारेमा मैले एकपटक आफूलाई चाहिँ एकपटक जिरोबाट उठाउँछु भन्ने निर्णय गरेर उहाँलाई मैले राति 1 बजे सवा 1 बजे मेसेज गरेको। तर म्याडमलाई परेछ, सर चाहिँ हरदार मनु के थाहा त नि मलाई होइन, यस्तै भयो यस्तो सुरुवात गरेको। यो एकदमै महत्त्वपूर्ण चाहिँ जुन जुम सेसनलाई कहिले पनि नछुटाउनुहोस्। सुन्नुहोस् अनि मनमा गुन्नुहोस्। मनमा गुनिसकेपछि यो अब मेरो क्लास पुरा भयो, डाङ्ग बन्द गरेर टापको बैठक भात खाएर गङ्गरङ्ग घर गर्न सोच्नु होला। अब सोच्नु होला कि मैले भोलिकोलाई प्लान सो गर्ने। मैले हिजो गरेको व्यक्तिलाई प्लान सो गर्न आएको थिएँ, छुस्सो भनेर आएको थिएँ, उहाँ नेगेटिभ नहुँदा कतिखेर भेट्ने, फोनमा हुन्छ कि प्रत्यक्ष हुन्छ कि कहाँ गएर भेटेर हुन्छ उहाँलाई भेट्ने। सर हिजो मैले हजुरलाई प्लान सो गरेको थिएँ, कस्तो लाग्यो सर, प्लिज यदि कुनै क्वेसन छ भने म हजुर के गर्न सक्छु कि, नभए मेरो अप्लाइन छ म उहाँलाई पनि भेटाउन सक्छु, होइन भने हाम्रो हेड अफिस यहीँ छ, सर पनि जान सक्नुहुन्छ प्लिज, राइट। 24 घण्टाभित्र यदि कुनै पनि व्यक्तिलाई प्लान सो गरेर हजुरले भेट्नु भएन भने त्यो व्यक्तिलाई अर्को रोग लाग्छ। त्यो रोग भनेको डेन्जर रोग हो। फेरि तपाईँले जिन्दगी फेरि फर्काउनलाई चाहिँ 6 महिना लाग्छ। 24 घण्टाभित्र फोन गर्नुहोस्। केही गर्न सक्नु भने नि मेसेज लेखेर उहाँको सबै अप्सन भने मेसेज लेख्नुहोस्। गुड मर्निङ सर, म फल्ना म हजुरको हितको लागि चाहन्छु, हिजो मैले प्लान सो गरेको थिएँ, हजुरले मलाई भेट्न नसके पनि हजुरलाई मलाई समय दिनुभएको थ्याङ्क यू भनेर यति मेसेज पठाइदिनुहोस्, मोबाइललाई ठोकिदिनुहोस्। अनि ऊ व्यक्तिले भन्छ कि यति केयर त कोहीले पनि गर्थेन, मलाई त बोयफ्रेन्डले नि गर्थेन, गर्लफ्रेन्डले नि गर्थेन, यसमा के छ सोध्नु बाध्य होस्। 2 मिनटपछि नै आओस् न। यसरी हजुरले बिजनेसलाई स्ट्राटेजी लिनु जरुरी छ। यहाँ आएर सिक्ने के हो, के नयाँ कुरा हुन्छ र? हिजोको कुरा त हो नि। यो टोनरलाई अब मैले यो टोनर होइन, यो क्लिन्जिङ, यो चाहिँ फेस वास हो भनेर मिल्दैन। यो टोनर नै हो। यसको बारेमा सिकिसकेपछि बस यसलाई प्रयोग गरिसकेपछि जुन अनुभव पाउँछौँ त्यो सेयर गर्नु भने अर्थै छैन। अर्थ गर्नै पर्छ। जसलाई हामीले भनेको थियो उहाँको नाम टिप्नै पर्छ,
टिप्न आएन भने छोराछोरीलाई बोलाउनु टिप्न लगाउने बस टिपिसकेपछि उहाँलाई बोलाउने आफूले भन्न आउँदैन म हटाएर ल्याउने दौडा ल्याउने नभए जुम मिटिङमा ल्याउने बस आउनु न प्लिज एकपल्ट जुम मिटिङमा आउनुहोस् न रेगुलर बनिरहनु होला यो प्रोग्रामलाई अगाडि बढाउनको लागि एकपटक उहाँको ब्रेनलाई एकपटक उहाँको ब्रेनलाई एउटा कुरा सोच्न दिनुहोस् यदि कोही व्यक्तिले पैसा लगानी गरेर पैसा कमाउँछ भने त्यो कमन कुरा हो त्यो ठुलो कुरा होइन तर पैसा नकमाए पैसा लगानी नगरिकन जिरो इन्भेस्टमा करोडौंको लाखौंको इन्कमको साथमा एउटा प्रेस्टिज समाजमा उसको इज्जत उसको चाहिँ एउटा अलग किसिमको पहिचान र उसको माया जुन किसिमको एउटा क्लोजनेस पाउँछ पारिवारिक एउटा दायित्व पाउँछ उसले एउटा चाहिँ मन शान्ति पाउँछ यो भन्दा नेक बिजनेस अरु हुन सक्दैन र यहाँलाई जाँदा फेरि पनि भन्न चाहन्छु हेल्दी लिभिङ नेपालले 2025 सम्ममा 1 करोड भन्दा बढी डिस्ट्रिब्युटर बनाउने लक्ष्य लिइसकेको छ मैले यहाँलाई फेरि पनि भन्न चाहन्छु 1 करोड भनेको हाम्रो भागमा पनि 1 लाख हाम्रो टिम हुन्छ भने 1 लाख टिमलाई लिड गर्नको लागि हामीसँग के चाहिन्छ होला भन्दा बस तपाईसँग स्वच्छ मन सुन्दर आत्मा मुसुक्क मुस्कान ड्रेस अप चिटिक्क परेको हजुरको ब्यागमा जे हुनुपर्ने अहिले जे बोक्नु भा त्यही बोक्नुहोस् बस एउटा कुरा के हो कसैको 1 रुपैयाँ खाने नियत नराख्नुहोस् 1 रुपैयाँ पनि हिसाब लिएर राख्नुहोस् एक कुरा थ्यांक यू भेरी मच त्यसको लागि दिनेश सरलाई म हस्तान्तरण गर्न चाहन्छु ओभर टु यु सर थ्यांक यू भेरी मच सबैलाई नमन छ थ्यांक यू सो मच